नमस्कार। सत्य संवाद विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ माधव कुमार नेपाल। उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपाली जनले सायद एउटा एक खाले सपना के देखे भने नेपालको राजनीतिक अस्थिरताको मूल कारण अस्थिर खालको सरकार रह्यो। बहुमतीय प्रणालीमा बहुमतीय अवस्थामा कुनै पनि पार्टी वा दलले त्यो स्थान ग्रहण गर्न सकेन। परिणामतः राजनीतिक अस्थिरता निरन्तर कायम रह्यो। यदि कुनै एक दलको बहुमत प्राप्त भयो भने त्यो राजनीतिक स्थिरता पनि कायम हुन्छ र समृद्ध नेपाल जो कल्पना गरिएको छ त्यहाँ पदार्पण गर्न पनि सहज हुन्छ। विगतको तितो अनुभव, विभिन्न राजनीतिक शक्तिहरूको परीक्षण, यी यावतबाट नेपाली जनले सायद त्यो केही सिकेको अनुभवको रूपमा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई झन्नै 2/3 बहुमत निकटको अवस्थामा पदार्पण गराए। तर यहाँ आइपुग्दा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई झन्नै जुन 2/3 बहुमतको अवस्था छ, यसले राजनीतिक स्थिरता पैदा भयो के नेपाल समृद्ध हुन सक्यो या त्यो पथमा अघि बढ्यो, एउटा प्रश्न चिन्हको रूपमा छ। मूलतः नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अहिलेको समस्या हो कि अब कहाँ गएर यसको निष्कर्ष निस्कन सक्छ। विश्लेषणात्मक र सूचनामूलक। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद। मलाई समय दिनुभयो, बडा खुसी लाग्यो मलाई यहाँसँग आज म पहिलोपटक कुरा गर्दैछु यो टेलिभिजनमा। यो अहिलेको जो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको जुन खाले रडाको भन्ने भाषा मैले प्रयोग गरेँ, जुन रडाको देखा पर्छ, मूलतः यो के को उपज, कसरी कुन रूपमा बुझ्ने आम मानिसले? वास्तवमा पार्टीभित्र समस्याहरू छन्, देखा परे रहेका छन्। अब यो समस्या को बारेमा या अहिलेको अवस्थाको बारेमा पार्टीको फोरममा बसेर छलफल गर्नुपर्ने हो। हामीले त अझै ज्यादा, किन हामी पार्टीका नेताहरू हौँ। पार्टीको फोरममा नै बसेर, पार्टीको बैठकमा नै बसेर, उपयुक्त कमिटीको बैठकमा बसेरै छलफल गर्नुपर्छ। चाहे त्यो कुनै विषयसँग जोडिएको विषय किन नहोस्, कुनै विषयसँग सम्बन्धित किन नहोस्, चाहे त्यो नेतृत्वको प्रश्न होस्, चाहे त्यो विचारको प्रश्न होस्, चाहे त्यो व्यवहारको प्रश्न होस्, चाहे त्यो अरू कुनै तौर तरिकाको प्रश्न होस्, देशको प्रश्न होस्, दुनियाँको प्रश्न होस्, नीतिको प्रश्न होस्, सम्झौताको प्रश्न होस्, राष्ट्रको प्रश्न होस्, जनताको सरकारको प्रश्न होस्, सबै विषयहरूमा छलफल गर्नुपर्छ। अब यही आएर कता कता कुरा हाम्रो मिलिरहेको छैन। यो पार्टीको प्लेटफर्ममा छलफल गर्नुपर्छ भन्ने हामी, कमिटीको बैठकमा छलफल गर्नुपर्छ हामी, र यो छलफलको आवश्यकता त्यो तहमा महसुस नगर्ने अर्को प्रवृत्तिसितको यो वैचारिक सङ्घर्ष पनि हो। पार्टी कस्तो बनाउने कुरासँग यो जोडिएको छ। पार्टी भनेको कमिटी प्रणालीबाट चल्ने पार्टी हो कि व्यक्तिको चाहनाको आधारमा चल्ने पार्टी हो, यो पनि फेरि कमिटीको बैठकमै छलफल गर्ने विषय हो। हाम्रो समस्या कहाँ रह्यो भन्दाखेरि कमिटीको बैठकै बस्नलाई धेरै गाह्रो हुने, बसिहालेको छ भने व्यवस्थित बैठक नबस्ने, व्यवस्थित बैठक बस्नु पर्यो भनेपछि विषयवस्तुमा केन्द्रित भएर छलफल नचल्ने, छलफल चल्न खोजिहाल्यो भने आफूलाई लागेका जति सबै तर्क बहसहरू, त्यससँग सरोकार राख्ने सबैलाई बोलाएर अन्तर्क्रियाहरू, यस्ता कुराहरू नहुने।
यो बढी समस्या यसले पनि उत्पन्न गरेको छ। त्यसो हुनाले एउटा के भनिन्छ भने समस्याहरू छन् कि छैनन्, पहिले यसमा एकमत चाहिन्छ। मूलतः समस्या के समस्या छ? समस्या मैले अघि भनिहालेँ, समस्याहरू छन् भने समस्याका कारणको खोजी गर्नुपर्छ। किन भयो त? मान्यो अविश्वास भयो, एक अर्काप्रतिको एकदम विश्वासको सङ्कट देखा पर्यो। त्यो सङ्कट किन देखा पर्यो भन्ने बारेमा फेरि बसेर छलफल गर्नु पर्यो नि। दुईजनाको बिचमा पनि गर्न सकिन्छ, नगर्न सकिने कुरो भएन। तीनजनाको बिचमा पनि गर्न सकिन्छ, गर्न सकिने कुरो भएन। व्यक्तिगत कुराहरू छन् भने, तर साझा सरोकारका विषय छन् भने त्यो कमिटीमै बस्नुपर्ने हुन्छ। सिङ्गो पार्टीको विषयसँग जोडिएको छ भने, राष्ट्रको विषयसँग जोडिएको छ भने, जनताको सरोकारको विषयसँग जोडिएको छ भने, या कुनै नीति विधि पद्धतिको कुरासँग जोडिएको छ भने, कार्यकर्ताको मूल्याङ्कनको कुरासँग जोडिएको छ भने, ती सबै कुराहरू पार्टीको कमिटीको बैठकमा आउनु पर्दछ। सबैलाई लागेको कुराहरू भन्न दिनुपर्छ, छलफल गर्नुपर्छ र समस्याको समाधान खोज्नुपर्छ। यहाँ समस्याहरू छन् कि छैनन् भन्ने कुरामा पनि मतभेद देखियो। यी समस्या वास्तविक हुन् कि कृत्रिम हुन् भन्ने कुरामा पनि मतभेद भएको देखियो। यो समस्याको समाधान कसरी निकाल्ने भन्ने बारेमा एप्रोचहरूमा पनि देखा परेको भिन्नता, त्यसले पनि समस्या खडा गर्यो। त्यस हुनाले वास्तवमा चाहिँ पार्टीले पार्टीको रूपमा काम गर्न सकेन। यो पार्टीले एउटा कम्युनिस्ट पार्टीको रूपमा काम गर्न सकेन। अर्थात् यथास्थितिमा लामो समय अब जान सक्दैन भन्ने अर्थ लाग्यो। किनभने यस ढङ्गले अहिले कस्तो भएको छ भने पार्टी नामको चिज कागजमा सीमित छ। जब बैठकै बस्दैन भने, पार्टीका कार्यकर्तालाई कुनै कामको जिम्मै दिइँदैन भने, पार्टीले कुनै मार्गदर्शन नै गर्दैन भने, उसले टार्गेटहरू उसका योजनाहरू नै अगाडि सार्दैन भने, कामको जिम्मेवारी नै दिँदैन भने, अनि पार्टी चल्छ कसरी? र पार्टी चलेन भने त्यो गतिहीन पार्टीले प्रभावकारी भूमिका खेल्न सक्दैन। छन् समस्या भनेको पार्टी जीवन्त भएन, पार्टी जिउँदो भएन, पार्टी कि कागजमा कि मृत अवस्थामा। कागजमा मृत अवस्थामा मात्र होइन, कमिटी विहीन भएर धेरै मानिसहरू यत्तिकै वर्षौँदेखि बसिरहेको अवस्थामा। र कम्युनिस्ट पार्टीको एउटा विशेषता के हुन्छ भने पार्टीका प्रत्येक सदस्यहरू पार्टीमा सङ्गठित हुनुपर्दछ र उसले कुनै न कुनै कामको जिम्मेवारी पाउनु पर्दछ। कामका धेरै फाँटहरू हुन्छन्, त्यो फाँट केन्द्रदेखि लिएर गाउँ तहसम्म छुट्याइएको हुन्छ। त्यसमा व्यक्तिहरूलाई परिचालित गर्नुपर्ने हुन्छ। कहीँ सानो कमिटी बनाउनु पर्ने हुन्छ, कहीँ त्यसको दायरा फराकिलो बनाउनु पर्ने हुन्छ, कहिले कुनै फोरमको रूप लिन्छ, कहिले कुनै भेलाको आयोजना गर्नुपर्ने रूपमा जाने गर्दछ। तर त्यो निरन्तर रूपमा गतिशील भइरहन्छ। हामीले कतिसम्म गर्ने गर्दथ्यौँ भन्दाखेरि पार्टीका आबद्ध भएका मात्रै होइनन्, सङ्गठित भएका मात्रै होइनन्, उनको परिवारलाई पनि मोबिलाइज गर्थ्यौँ हामी। विगत इतिहास। हजुर, परिवारलाई मोबिलाइज गर्नको लागि सम्पर्क मञ्चको माध्यमबाट पिकनिकहरूको आयोजना गर्ने, क्विज कन्टेस्टहरूको आयोजना गर्ने, या खेलकुदहरूको आयोजना गर्ने, यी सबैले गर्दाखेरि नजिक मान्छेलाई नजिक बनाउँछ पार्टीले। अनि त्यहाँ पार्टीले त्यो फोरमहरूबाट पनि आफ्नो कस्तो रहेछ पार्टी भनेर नयाँ पुस्ताहरूमा प्रभाव छोड्ने गर्दछ। साना साना बालबालिकादेखि नै परिवारमा त्यसले छाप छोड्ने गर्दछ। यी सबै बन्द भए 2 वर्षदेखि, र 2 वर्षदेखि पहिले त बन्द नै भए। पार्टी एकता भइसकेपछिदेखिका काम क्रियाकलापहरू चित्त बुझ्दा छँदै छैनन्। मिति तोकियो, 1 महिनाभित्र गर्ने भनियो, 1 महिना बित्छ, 6 महिना बित्छ, वर्ष दिन बित्छ, हुँदैन। 15 दिनमा गर्ने भनियो, त्यो पनि हुँदैन। अर्थात् कुनै पनि तोकिएको मिति, गरिएको निर्णयको पनि कुनै अर्थ भएन। कारण के होला? कारण के त्यो पनि कारण खोज्नु पर्यो। के होला कारण? कारण भनेको कहीँ न कहीँ मतभेदहरू छन्। त्यसले गर्दाखेरि व्यस्तता हो भने त्यसो भने उपाय निकाल्न सकिन्छ। कुनै एउटा व्यक्तिको व्यस्तताको बेलामा अर्को व्यक्तिलाई जिम्मा दिन सकिन्छ होला। व्यस्त व्यक्ति भएलाई कम कामको जिम्मा दिन सकिन्छ होला। काम नभएका मान्छेलाई कामको धेरै जिम्मा दिन सकिन्छ होला। एउटै व्यक्तिलाई 10वटा काम दिने, कोही मान्छेलाई बेरोजगार बनाइरहनु पर्ने स्थितिको अन्त्य गर्नुपर्छ होला।
यी सबै कुराहरूमा खुलस्त छलफल भएन। नेपाल कम्युनिस्ट पार्टी नेकपामा एउटा तागतको हिसाबले हेर्दा 3 व्यक्ति 3वटा धार, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्डजी, केपी ओली। भनिन्छ के भने पार्टी गुट र उपगुटको शिकार भयो, परिणामतः अप्ठ्यारो अवस्थामा पदार्पण गर्यो भन्ने एउटा दृष्टिकोण राखिन्छ। दोस्रो, ओलीजी र प्रचण्डजी बीच एक खाले सहमति भयो। पार्टी सञ्चालनको जिम्मा प्रचण्डजी, सरकार सञ्चालनको जिम्मा ओलीजी। यहाँ तपाईँ कहाँ हुनुहुन्छ? त्यसले केही फरक पर्दैन थियो। मलाई जे कामको जिम्मा दिइएको थियो या दिइएको छ भनौँ, म विदेश विभागको प्रमुख, अन्तर्राष्ट्रिय विभागको प्रमुख। मेरो कमिटीले पूर्णता प्राप्त गर्यो भने र मैले गर्नुपर्ने कामहरू जस्तो मानिलियो, मैले के भनेको थिएँ भने व्यक्तिहरूको नाम टुङ्गो लगाइदिनुहोस्। दोस्रो, त्यसको मुखपत्रको नाम के राख्ने, किन पूर्व पहिले मुखपत्रको एउटा नाम छ, पूर्व एमालेको एउटा नाम थियो होला, पूर्व माओवादीको अर्को नाम छ होला। एउटा नामको टुङ्गो लगाइदिनुहोस् न, हामी काम गर्दै गर्छौँ। 2-2 महिनामा, 3-3 महिनामा, 4-4 महिनामा एउटा हामी बुलेटिन निकाल्ने थियौँ या म्यागजिन निकाल्ने थियौँ। प्रत्येक महिनामा म्यागजिन बुलेटिन निकाल्न सकिन्छ, प्रत्येक 3 महिनामा म्यागजिन निकाल्न सकिन्थ्यो। पहिले हामी निकाल्दै आएका पनि छौँ। त्यो पनि हुँदैन, निर्णयमा पुग्न सकिँदैन। होइन, एजेन्डै बन्दैन, ध्यानै जाँदैन। किनभने यो गर्नेले नगरिसकेपछि गाह्रो हुँदो रहेछ। कार्यकारी त प्रचण्डजी होइन र भने पार्टीको कार्यकारी अध्यक्ष। त्यो त कमिटीले नै गर्नु पर्यो। फेरि कार्यकारी उहाँले गर्ने मात्रै स्थिति देखिएन। उहाँले कुनै पनि चिज गर्न खोज्दाखेरि त्यसले समस्या खडा भयो। किन यो सहमतिबाट गर्ने भन्ने शब्दको खुब अहिले प्रयोग भएको सुन्नु। त्यो सहमतिको सवाल हो। त्यो सहमतिको सवालको टुङ्गो कहाँबाट हुन्छ भन्दाखेरि पार्टीको विधानमा के छ व्यवस्था, त्यसको आधारमा हुन्छ। किन पार्टीको विधानभन्दा र पार्टीको राजनीतिक प्रतिवेदनभन्दा माथि कोही पनि र कुनै पनि कुराहरू छैन। त्यो सहमति भन्ने चिजले पार्टीको विधानलाई खारिज गर्न सक्दैन। जस्तो सुकै व्यवस्थाले त्यो विधान विपरीत छ, त्यो सहमति भन्ने लफ्ज प्रयोग। सहमतिको सहमति शब्द ठिक छ, किन सहमति त हामी खोज्छौँ, तर त्यसैमा मात्रै अड्केर बस्नु हुँदैन। सहमति भनेको दुईटा अध्यक्षले जे सोचे त्यही नै पार्टीको निर्णय भन्ने व्याख्या गलत। दुईटाले सहमति गर्नुहोस्, केही छैन हामीलाई। 1 जनाको बिचमा गर्नुहोस्, 2 जनाको बिचमा गर्नुहोस्, 3 जनाको बिचमा गर्नुहोस्, तर त्यो नितान्त इन्डिभिजुअल राय हुन्छ। त्यो अर्गनाइजेसनल इन्स्टिट्युसनल राय हुँदैन। सहमतिलाई अंगीकार ग्रहण गरेर अघि बढ्न पार्टी बाध्य हुँदैन। त्यस्तो अवस्थामा निर्णय गर्नुपर्ने भयो भने भन्न खोज्नु। पार्टी कुनै पनि विषयको संस्थागत निर्णय गर्नु पर्यो भने संस्थामा हुनुपर्छ। अब दुईटाको बिचमा चाहिँ आज भेटौँ भोलि भेटौँ सहमति गर्नुपर्ने भयो, या एजेन्डा यो ल्याउँ, दुईटाको बिचमा राय बाज्नुभन्दा त राय मिलाउनु राम्रै हुन्छ। ती दुईटाको बिचमा होस्, 3 जनाको बिचमा होस्, जतिजनाको बिचमा। पहिले हामी के गर्थ्यौँ थाहा छ? पूर्व एमालेमा पार्टी चलाउन धेरै गाह्रो भयो। त कहिले म आफै पार्टीको महासचिव थिएँ, 3 जनाको एउटा हामी बनाइदिएका थियौँ, 3टा नेता। कमिटीले नै भन्थ्यो 3टा नेताहरू तपाईँ बसोस्, तपाईँहरूले चाहिँ ल्याएको कुरामा हाम्रो आपत्ति नहुँदासम्म सहमति हुन्छ। आपत्ति किन टुङ्गो लगाएपछि सजिलो हुन्छ। त्यसमा म हुन्थेँ, कुनै बेलामा केपी ओली कमरेड हुनुहुन्थ्यो, कुनै बेलामा वामदेव कमरेड हुनुहुन्थ्यो, कुनैमा झलनाथ कमरेड हुनुहुन्थ्यो। यी उहाँहरूकै बिचमा मैले चाहिँ 3टा वा 4 जना बसेर पार्टीले नै तोकिदिएको थियो। किन कसकस बढ्ता नेताहरू मात्रै केही तहमा हुन्छ, या बेमतीहरू बढी बढ्ता नेताहरूकै तहमा हुन्छ। माथि टुङ्गो लगाइसकेपछि तल टुङ्गो लगाउन सजिलो हुन्छ। सजिलो न गर्ने हो। हामीले त विधिको पालना किन कुनै पनि कामलाई सजिलो बनाउनको लागि हो, जटिल बनाउनका लागि होइन। चाहिँ सहमति शब्द ठिक छ, तर सहमति भनेको कसको सहमति? कमिटीको होइन, कमिटीको बैठकको होइन। अनि कमिटीका हामी सदस्यहरू मानिलिउँ, हाम्रो भूमिका, हाम्रो चाहिँ यो अस्तित्व के का लागि हो? यो औँठाको छाप लगाउनलाई हो कि हाम्रो चाहिँ आफ्नो बुद्धि छ, अनुभव छ, सोच छ, विचार छ, विश्लेषण गर्न सक्ने खुबी क्षमता छ,
त्यस हुनाले हाम्रो पनि कुनै विचारको कुनै अर्थ रहन्छ भन्ने कुराको आधारमा चल्नु पर्यो नि त। अरू कमिटीको पनि त्यही कुरा हो। तर अरू कमिटीले पनि के गर्छन् भन्दाखेरि मानिलिउँ केन्द्रीय कमिटीले विश्वास गरेको हुन्छ नेताहरूमाथि, त्यस भएको हुनाले पोलिट ब्युरो वा स्थायी कमिटी बनाएको हुन्छ, आफू मध्येबाट नै छानेर बनाएको हुन्छ। अनि स्थायी कमिटी बनिसकेपछि स्थायी कमिटीले आफूभित्रबाट या केन्द्रीय कमिटीले आफूभित्रबाट सचिवालयको गठन गरेको हुन्छ। हामीले यसलाई के भन्छौँ, कोर अफ द लिडरसिप भन्ने गरेका छौँ। मैले त स्थायी कमिटीलाई क्रिम अफ द लिडरसिप भन्छु र त्यसपछि केन्द्रीय कमिटीलाई लिडिङ टिम अफ द पार्टी भन्ने गर्दछु। पोलिट ब्युरोको पनि केही नाम राखौँला त्यस्तो, किन भन्दाखेरि त्यो तपाईँले त भन्नुहोस् न, त्यो दुधबाट तरबाट के घिउबाट नौनी अरू के निकाल्नुहुन्छ, यो निकाल्दै जाने क्रम न हो। त्यसै किसिमबाट पार्टीभित्र पनि विभिन्न कोर अफ द लिडरसिपहरू तयार भइरहेका हुन्छन्। यो कार्यकर्ताकै विश्वास जितेर आएका हुन्छन्, एउटा लामो प्रक्रियाबाट आएका हुन्छन्, त्यसलाई विश्वास गरिन्छ। त्यति सानो ठाउँमा पनि सहमति गर्न नसक्नु भने त हाम्रो कमजोरी हो नि। त्यो सहमति भन्ने भाषा जो चयन गरियो नि, त्यसमा चाहिँ तपाईँको सहमति थियो कि थिएन दुई नेता दुई अध्यक्ष बीच? त्यो लेखेको छैन कहीँ पनि, लेखेकै छैन कहीँ पनि। तब न मैले प्रश्न उठाउने गर्छु, कहाँ लेखिया छ, कहीँ लेखिया छ? अहिले जुन विवाद जस्तो महाधिवेशनको बारेमा खुब आएको छ कि सहमतिबाट महाधिवेशन गर्ने हो, असहमतिबाट महाधिवेशन गर्ने पनि कहीँ लेख्छ कसैले? होइन र? त्यहाँ के लेखेको छ भने महाधिवेशनले आफै विधि पद्धति र नेतृत्वको सबै विषयको टुङ्गो लगाउने छ भनेपछि त कुन तरिकाले जाने भने त महाधिवेशनको बेलामा जुन व्यवस्था गरिन्छ त्यो व्यवस्था नै निर्णायक हुन्छ, होइन र? अर्थात् पार्टी सदस्यहरू नै सार्वभौम अधिकार सम्पन्न हुन्छन् भन्ने कुरा लेखेको छ त्यहाँ। त पार्टी सदस्यहरूको, पार्टी प्रतिनिधिहरूको अधिकारलाई त कसैले पनि हरण गर्न सक्दैन। तर भावना राम्रो के हो भन्दाखेरि सकेसम्म सहमति। त्यो बारम्बारका कतिपय सवालमा सचिवालयको बैठक बस्ने प्रयत्न गरेको, स्थायी समितिको बैठक बस्ने प्रयत्न गरेको, ओलीजीले एभोइड गरेको, सहमति भएको थिएन, त्यसकारण उहाँ अनुपस्थित रहेको हुनाले अनौपचारिक बैठकहरू बसेर यसै बिना निर्णय यसै टुङ्गिएको त्यो घटना के त? त्यो होइन, कुरा के हो भन्दाखेरि बैठकबाट नै पन्छिन खोज्ने प्रवृत्ति बढ्यो। जस्तो हुन्छ नि, पार्टी विहीन भइरहेको मान्छेहरू, कमिटी विहीन भइरहेको, पार्टी गतिहीन भइरहेको कुराले पोल्नु पर्ने हो, त्यो पोलेन। तर अब यतिकै त रहन सक्दैन होला नि त। अब कहिलेसम्म? त्यस हुनाले पनि अहिले हामीले एकदम गम्भीरताका साथ छलफल गरिरहेका छौँ। स्थायी कमिटीले त्यो विषयमा गहन छलफल गर्छ भन्ने हामीलाई विश्वास पनि छ र भोलि स्थायी कमिटीको स्थगित बैठक फेरि बस्दैछ। स्थायी कमिटीको स्थगित बैठक पनि बस्छ, फेरि केन्द्रीय कमिटीको पनि बैठक डाकिसकिएको छ। त ती सबै बैठकहरूमा हामी छलफल गरेर विषयवस्तुहरूको टुङ्गो लगाउनेछौँ। वास्तवमा यस विषय उपर मेरो विमति छ भनेर प्रधानमन्त्री या पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीले विमति जनाउनु भयो भने के गर्ने बताइदिनुहोस् त। जुन ठाउँमा नेपाल कम्युनिस्ट पार्टी नेकपा पदार्पण गरेको छ, यो सामान्य रूपमा बाहिरबाट हामीले हेर्दा पनि अप्ठ्यारो अवस्थामा पदार्पण गर्दैछ भन्ने अर्थ लाग्छ। पार्टी निर्णय मेरो सहमति बिना हुने बैठकको निर्णय म स्वीकार्दिनँ। ओलीजीले सार्वजनिक रूपमा त्यो ऐलान गर्नुभएको छ, के गर्ने? अनि उहाँ सार्वजनिक रूपमा त्यो पनि ऐलान त गर्नुभएको छ, हेर्नुहोस्। तर उहाँले लेख्नु पनि भएको छ। बताइदिनुहोस् के? उहाँले दुईटै कुरा चाहिँ गर्नुभएको छ। उहाँले लेखेर के दिनुभएको छ भन्दाखेरि कि पार्टीमा छलफल गरौँ, पार्टीभित्र गम्भीर छलफल गरौँ। यी गर्ने कुरा नहुने कुरा कहाँ हुन्छ र? बैठकमा जाउँ, बहस गरौँ, कमिटी नेतृत्वका लागू गरौँ, एकता हार्दिकताको व्यवहार गरौँ, त्यसपछि सबैले गुटबन्दी छोडिदिउँ, आग्रह त्यागिदिउँ, विषय आधारित विषयमा लागौँ, कपट जाल झेलपूर्ण व्यवहार नगरौँ, षड्यन्त्रपूर्ण खेलको अन्त्य गरौँ। मिठो कुरा राख्नुभएको छ। भोलि व्यवहारमा सबैले पालन गरिदिए भयो नि त, होइन र? कुरा त मिठो हो। पार्टी भनेको सहमतिको साझा घर हो, कति राम्रो कुरा। संस्थागत निर्णयबाट सबै समस्याको समाधान हुन्छ, कति राम्रो कुरा छ। विधि पद्धतिको उल्लङ्घन गर्न पाइँदैन है भनेर लेखिएको छ, त्यो पनि कति राम्रो कुरा छ।
यसैलाई व्यवहारमा लागू गर्दै हुँदैन र। त्यस हुनाले यो कसैले पनि योग्यताको आधारमा नै मूल्याङ्कन गरौँ, भागभण्डा नखोजौँ, राम्रालाई खोजौँ, हाम्रालाई नखोजौँ। कति राम्रो कुरा हो। यसैको निम्ति मान्नु भएन भनेर उठेपछि त छलफल गर्नु परेन। यो भने बमोजिमको भएन भनेर प्रश्न उठ्यो भने यसको त चित्त बुझ्दो जवाब त दिनु पर्यो। मैले जवाब त दिएँ, तर कमिटीले मेरो जवाबबाट चित्त बुझाएन भने त मेरो कमजोरी हो नि। मैले कमिटीलाई विश्वासमा कि लिन सकिनँ, वा ममा कमजोरी रहेछ त्यसलाई मैले स्वीकार गर्न सकिनँ, हो कि होइन? जस्तो मानिलिउँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छे कहिले आवेशमा पनि आउँछ। जस्तो मैले एउटा अन्तर्वार्ता भर्खरै दिएको थिएँ, हाम्रा केही शुभेच्छुकहरूले मलाई गुनासो गर्नु, कमलले अलि आफ्नो स्वभावभन्दा फरक गएर अलि बढी आवेशमा आइदिनु भयो, आक्रोशजन्य भाव आइदियो, एउटा कुरा भन्न खोज्नु भएको होला, त्यसको अर्थ अर्को लगाउने स्थिति बनिदियो। कता कता तपाईँले चाहिँ चोर र साधुको सन्दर्भ राख्दाखेरि हामीलाई चोर भने अर्थ लाग्यो। अब वास्तवमा त्यो मेरो आशय त्यो कदापि पनि त्यस्तो होइन। जसको भावनामा चोट परेको छ त्यसमा क्षमा याचना गर्न तयार छु, किन मेरो त्यो आशय होइन। तर त्यो प्रवृत्ति खराब प्रवृत्तिहरूबाट मुक्त हौँ भन्न खोजेको हो। त्यो जोसुकैमा हुन सक्दछ, त्यो मेरो नजिक भएका मान्छेमा हुन सक्दछ, त्यसै गरी हाम्रो अध्यक्ष कमल केपी ओलीको नजिकका मान्छेमा हुन सक्दछ, त्यसै गरी अर्को अध्यक्ष प्रचण्ड कमलको नजिकको मान्छेमा हुन सक्दछ, या अरू कुनै व्यक्तिहरूको नजिकमा रहेका मानिसहरूमा पनि त्यस्ता कमी कमजोरीहरू हुन सक्दछन्। तर जे कमी कमजोरीहरू छन् संस्कारसँग जोडिएका छन् भने, बानी बेहोरासँग जोडिएका छन् भने, या चरित्र आचरणसँग जोडिएका छन् भने, या काम गर्ने तरिकासँग जोडिएको छ भने, कार्य सम्पादनको विषयसँग जोडिएको छ भने, विचारसँग जोडिएको छ भने, जे छ ती कमी कमजोरीबाट मुक्त हुनु नै हाम्रो उद्देश्य होइन र। त्यसैले मेरो भनाइ पार्टीमा जे समस्याहरू छन् त्यसलाई बरु हामी नोट डाउन गरौँ नि त। 1 2 3 4 5 6 मान्छेको अनुहार नहेरौँ, पहिले प्रवृत्ति के छ सबै कुरालाई नोट डाउन गरौँ। त्यो सबै चिजको नोट डाउन गरिसकेपछि त्यसलाई क्याटेगोराइज गरौँ। जस्तो मैले क्याटेगोराइज गरेका थिएँ, 44वटा प्रवृत्ति पनि नोट गरेका थिएँ। 44वटा प्रवृत्तिलाई मैले 3 क्याटेगोरीमा राखिदिएका थिएँ। एउटा क्याटेगोरी थियो विचार सिद्धान्तसँग जोडिएको विषय, विचार र सिद्धान्तसँग। दोस्रो सङ्गठनसँग जोडिएको कुरा, तेस्रो मान्छेको व्यवहार र आचरणसँग जोडिएको कुरा, व्यवहार आचरण र कार्यशैलीसँग जोडिएको कुरा। यसका आचरण त्यो जस्तो सङ्गठनसँग जोडिएका कुरा के हुन सक्लान्? पदीय चकचरको आकाङ्क्षा राख्नु, जसरी पनि पद ओगट्न खोज्नु, तर पदीय दायित्व पुरा नगर्नु, दायित्व पुरा गरे जस्तो गर्नु, तर राम्ररी सम्पादन गर्न नसक्नु, बैठक चलाए जस्तो गर्नु, एजेन्डै पेश नगर्नु, एजेन्डा पेश गरे जस्तो गर्नु, छलफलै धेरै क्याटेगोरीका कुरा हुन सक्दछन् नि। कुनै पनि चिजमा मुख्य चाहन्छौँ इन डेप्थ जाउँ न। यो खालि पार्टीसँग जोडिएको मात्रै होइन, हाम्रो सामाजिक जीवनसँग जोडिएको कुरो पनि, राजकीय विषयसँग पनि जोडिएको विषय पनि, या राष्ट्रिय अभिभाषासँग जोडिएका विषयहरूमा पनि हामीले यस्ता प्रत्येक कुराहरूमा रहेका समस्याहरूको पहिचान गर्न सक्नुपर्छ। पहिले समस्या छन् भन्ने कुरालाई महसुस गऱ्यौँ भने पहिचान गर्ने तत्परता जाग्छ। समस्या छँदैछन् भनेर चाहिँ हामीले त्यसलाई व्यवस्था गऱ्यौँ भने समस्याको कारण पत्तो लगाउने, समस्याको रूप पत्तो लगाउने काम गर्दैनौँ। समस्याको रूप पत्तो लगाइसकेपछि कारण पत्तो लगाउनुपर्छ, किन कार्य कारण बीचको सम्बन्ध। कुनै कार्य भयो बिना कारणको कार्य हुँदैन, होइन र? त बिना कार्यको पछाडि कारण हुन्छ, कारणबाट नै कार्यहरू भइरहेका हुन्छन्। तर कहाँ अभिव्यक्त हुन्छ? कामबाट अभिव्यक्त हुन्छ, कुनै घटनाबाट अभिव्यक्त हुन्छ। त त्यसको पछाडिको कारण खोज्नुपर्ने हुन्छ। ती कारण जायज हुन् कि नाजायज हुन्? कुनै मान्छेले कुनै घटना घटायो, बेठी घटाएको होला, त बेठी घटाएको छ भने बेठी भन्ने हो, तर के कारण होला भने त्यसको पनि पहिचान गर्नुपर्ने र समाधान गर्नुपर्ने आवश्यकता पर्छ। त्यसै गरी त्यो हिजोको सन्दर्भमा म यति मात्रै भन्न चाहन्छु, जसको जुन मित्रहरूको सद्भाव राख्ने भावप्रति या दुर्भावै राख्ने भावप्रतिलाई म के भन्न चाहन्छु भने चित्त नदुखाउनुहोस्। मेरो कहीँ पनि तात्पर्य तपाईँका विरुद्धमा छैनन्। म चाहन्छु सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर लिएर जाउँ। म चाहन्छु कि सँगै यो पार्टी पङ्क्ति एकताबद्ध हुन्, तर
राम्रो विचारमा, सही काममा, सही उद्देश्यका खातिर आफूलाई केन्द्रबिन्दुमा नराखेर जनतालाई, राष्ट्रलाई, परिवर्तनलाई केन्द्रबिन्दुमा राखेर, पार्टीलाई, आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर चलौँ र यस कुरामा जहाँ जोबाट जति कमजोरी भएका छन् त्यसलाई सुधारौँ। किन सुधार्ने बाहेक हामीसँग अर्को कुनै विकल्प छैन। एज अ पार्टीको वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, इतिहास तपाईँको अलग्गै छ। इतिहास आफैले निर्माण गर्नुभयो, तपाईँ आफ्नै विभिन्न ढङ्गले योगदान गर्नुभयो। केपी ओलीबाट साँचो मानेमा तपाईँ यतिखेर के आशा गर्नुभएको छ? अब कमर केपी ओलीले दुईटा जिम्मेवारी सम्हालिरहनु भएको छ। पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री र देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, र स्वाभाविक रूपमा दुईटै जिम्मेवारी उहाँले राम्ररी पुरा गरिदिनुहोस् भन्ने सबैको अपेक्षा पनि हुन्छ। त्यो जिम्मेवारीको हिसाबले के रह्यो, इतिहास के देखायो? अब त्यसमा सन्तुष्टि भएन, तब प्रश्न खडा भएका छन्। सन्तुष्टि नभएको हुनाले समस्याहरू देखा परे, प्रश्नहरू खडा भए र यो समस्यालाई उहाँले पोजिटिभली लिनु भएन। उहाँ हाम्रो कमरेड पोजिटिभली भनेको के, छोड्न चाहनु भयो? होइन, पोजिटिभली मतलब त्यो विषयवस्तुहरू उठिसकेपछि त त्यो विषयवस्तुमा प्रवेश गर्न तयार हुनु पर्यो नि। तपाईँले किन उठाउनु भएको? यो छलफल नै गर्न तयार हुनु? छलफल गर्न तयार हुनुहुन्न, हुनुहुन्न, अझै पनि हुनुहुन्न। र आफूभित्रको कमी कमजोरी खोज्न तयार हुनुहुन्न। जब मान्छे आफूभित्रका कमी कमजोरी खोज्न तयार हुँदैन भने अनि समस्या बढी चर्केर जाँदो रहेछ। हेर्नुहोस्, म किनभने लेनले एउटा कुरा भन्नुभएको छ, यस धरतीमा कमजोरी नभएका मानिस कोही पनि छैन। पूर्ण कठिन छ, मानव जातिलाई पूर्ण हुन कठिन। पूर्ण मानिस कोही पनि पाइँदैन। तर त्यो राम्रो मान्छे त्यो हो जसले आफ्नो कमी कमजोरी भुग्ने बित्तिकै त्यसलाई रियलाइज गर्छ र त्यसलाई नदोहोऱ्याउने प्रतिबद्धता पनि व्यक्त गर्दछ। वास्तवमा हामीले खोजेको त्यही हो। यो कम्युनिस्ट पार्टीको विकल्प छैन अहिले। कम्युनिस्ट पार्टीमा लागेका हामीहरू सबै हामी दौतरी जस्तै हो। हेर्नुहोस्, समकालीन साथीहरू। हामी समकालीनहरू लगभग एउटा भूमिका निर्वाह गरेर आएकाहरूको बिचमा पहिलो त छलफल हुनु पर्यो, आपसी विश्वास पनि हुनु पर्यो। विश्वास भएन भने पनि न्यूनतम रूपमा एउटा वर्किङ रिलेसन हुनु पर्यो। वर्किङ रिलेसनबाट के हुन्छ भने विश्वास बढ्दै पनि जान्छ, समयक्रममा असमझदारी हट्दै पनि जान्छ। किन पर्मानेन्ट असमझदारी राख्नुपर्ने के छ र? त्यस्तो हो सधैँभरिको निम्ति अरू कसैसँग चाहिँ रिस आवेग राख्नुपर्ने त केही पनि छैन। त्यस्तो चाहिँ एकदम कटुतापूर्ण ढङ्गले चाहिँ हामीले रहनुपर्ने, सम्बन्ध राख्नुपर्ने केही आवश्यकता पनि छैन। बेला बखतमा त्यो आउँछ होला, पोखिन्छ होला, त्यो मैले पनि त्यस्ता कुरालाई त्यति ठुलो महत्त्व दिन्न। हुन्छ, मानिस हो, आवेगमा आएर कहिले केही बोलिदियो, कहिले केही कुरा गर्दै पनि हालेको होला, केही भएको पनि होला, आग्रह पालेको पनि होला, पूर्वाग्रह पालिएको पनि होला, कसैलाई फालिएको पनि होला, पदबाट निकालिदिएको पनि होला। यी सबै त हुन सक्दछन्। फेरि छलफल गरेर मान्छेलाई पुनर्स्थापित गर्न सकिन्छ, फेरि त्यही ठाउँमा ल्याइदिन सकिन्छ, या उसलाई चाहिँ सम्झाउन सकिन्छ, रूपान्तरित गर्न लाग्न सकिन्छ। किनभने प्रत्येक व्यक्तिहरूमध्ये कामै नलाग्ने त्यस्ता कोही छन् भने बेग्लै कुरा अब, जो कम्युनिस्ट पार्टीप्रति नै, सिद्धान्तप्रति नै, आदर्शप्रति नै प्रतिबद्ध छैन र कम्युनिस्ट पार्टीको संस्कार बोकेर हिँड्दैन, यही कम्युनिस्ट पार्टीका नेताहरूलाई लडाउन बल्झाउन चाहन्छ, आफ्नो त्यसैबाट आफ्नो स्वार्थ पुरा हुन सकिन्छ कि भने त्यो सोचेर हिँडिरहेको हुन्छ, त्यस्ता व्यक्तिहरूको बारेमा भन्नु छैन। किन संसारमा राम्रा मान्छे पनि छन् र संसारमा नराम्रा मान्छे पनि छन्, तर राम्रा मान्छेहरूको सङ्ख्या अत्यधिक धेरै छ। हाम्रो प्रयत्न के हुनुपर्छ भने मान्छेलाई राम्रो बनाउने कोसिस। हुन त संसारमा बनाउने कोसिस भए तापनि यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने गीत यतिकै सृजना भएको होइन होला। हामी फुलको आँखाले हेरौँ न। तपाईँहरूको प्रयत्न निष्फल सिद्ध भयो। अब निष्फल भइसक्यो म भन्दिनँ, किन हामी प्रोसेसमै छौँ। हाम्रो बैठक फेरि भुल्दै सुरु हुँदैछ, फेरि अगाडि बढ्छ नै। यसै क्रममा केन्द्रीय कमिटीको बैठक हामीले 5 गते बोलाएका पनि छौँ। पौष 5 हुन्छ, केन्द्रीय कमिटीको पनि होला, हुनु पर्यो नि। किन भन्दाखेरि जब केन्द्रीय कमिटीको बैठक बोलाइसकिएको छ भने केन्द्रीय कमिटी सदस्यहरू पनि अब आउन सुरु गर्न थाल्नुभएको छ। ओलीजी के पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवैबाट बहिर्गम भइदिएदेखि हुन्थ्यो भन्ने, सहज हुन्थ्यो भन्ने तपाईँहरूले दृष्टिकोण बनाउनु भयो? होइन, त्यो त अब विषयवस्तुहरू अहिले उठेकोमा त्यहाँ पदबाट आदि इत्यादि त्यस्तो केही भनेको छ, तर त्यागको त माग गरिएको छ।
त्यागको कुरा कमजोरीको त्याग हो कि पदको त्याग हो कि कमिटीका सदस्यको भनाइ के छ, कमिटीका नेताहरूको भनाइ के छ, उहाँहरूको मन र विश्वास जित्नको लागि के गर्नु पर्ला, त्यो त सोच्नु त पर्यो नि। ओलीजीहरूको बुझाइमा त भागभण्डा भइसकेको छ। आफ्नो पार्टीभित्रका पार्टीका मेरा साथीहरू म विरुद्ध के गर्दै हुनुहुन्छ, के जिम्मेवारीको बाँडफाँड भइसक्यो, मलाई जानकारी छ भन्ने एङ्गलबाट म प्रस्तुत भइरहनु भएको छ। अब त्यो त थाहा भए त अन्तर्यामी हुनुहुन्छ उहाँ भन्नुपर्ने हुन्छ। तर त्यस्तो पनि होइन। यथार्थमा के त अब कहाँ पदार्पण गर्ने यो होइन, पदार्पण के हो भन्दाखेरि बसेर कमिटीको बैठकमा खुलस्त छलफल गर्ने, मनमाझामाझ गर्ने, बहुमतले निर्णय गर्ने। होइन, विश्वास जित्नु पर्यो नि। बहुमत भनेर भन्यो भने फेरि त्यो पनि त्यति राम्रो हुँदैन। सहमतिबाटै गर्ने नि, किन बहुमतमा पुग्ने? सकेसम्म सहमति गर्ने होइन र? सहमतिभन्दा मिठो राम्रो कुराहरू केही हुन्छ? सहमतिमा ओलीजीले आफूलाई अलि हलुका बनाइदिए हुन्थ्यो, अनुकूल बनाइदिए हुन्थ्यो भन्ने। अनि कमिटीको विश्वास भने चट्टै जित्न सक्नुहुन्थ्यो। कमिटीको विश्वास जित्ने बित्तिकै सबैले हाई गर्ने थियो। उहाँले जति आलोचना छ, जति गुनासो छ, त्यो सबै गुनासो आलोचनाहरू प्रशंसामा रूपान्तरित हुन्थे। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा चिज अर्को विपरीत तत्त्वमा परिणत भइहाल्छ। गुनासो आलोचनाहरू प्रशंसा र त्यसपछि समर्थनमा चाहिँ रूपान्तरण हुन पुग्दछ। त्यही मान्छे हो, मान्छेले राम्रो गर्दाखेरि सबैले वाह वाह गर्छन्, यही मान्छे हो नराम्रो गर्दाखेरि निन्दा भर्सना गर्दछ। त्यो त हो कि होइन? म पूर्व प्रधानमन्त्रीज्यूसँग केही विषयमा अलिकति खुलेर आइदिनु भयो भने यो अलि न्याय पनि हुन्छ दर्शकका लागि, किन लाखौँ जो दर्शक हेरिरहनु हुन्छ। केपी ओली जो सहमतिको कुरा बारम्बार जो भनिरहनु भएको छ, मलाई 5 वर्षका लागि प्रधानमन्त्री, एक त प्रारम्भ उहाँले भन्नुभयो मैले चुनाव जितेर आएको, मेरो अनुहार मेरो ज्यान देखाएर बहुमतमा नेपाल कम्युनिस्ट पार्टी नेकपा पदार्पण गर्यो, प्रारम्भमा त्यो भन्नुभयो। पछि प्रचण्डजीले 2.5 मात्रै होइन तपाईँ 5 वर्ष खानुस् भनेर उहाँले आफै जिम्मेवारी दिने काम गर्नुभयो। र कार्यकारी अध्यक्ष प्रचण्डजी, देशको प्रधानमन्त्री र 1 नम्बरको अध्यक्ष म, ओलीजीको बारम्बारको दाबी यही छ। त्यसकारण म यदि छोड्नु पर्ने हो भने आगामी महाधिवेशन पश्चात म पार्टी अध्यक्षबाट छोड्नेछु। प्रधानमन्त्री छोड्ने भनेको आगामी संसदीय चुनावपछि स्वतः म छोड्नेछु र दोस्रो परीक्षा म दिन्न। र नयाँमा जाने हो भने युवा पुस्तामा जाउँ। उहाँ सार्वजनिक रूपमा यो भन्दै हुनुहुन्छ, अब के गर्नु ल बताइदिनुहोस् त। होइन, ठिक छ नि, सबै प्रस्तावहरू कमिटीमा आएकै छन्। उहाँको पनि प्रस्ताव आएको छ, अर्को प्रस्ताव पनि आएकै छ। त्यहाँ हामी छलफल चलाइरहेका छौँ। छलफलबाट नभागौँ, त्यहाँ सबैलाई मनज्ञ भन्न दिउँ, होइन, सबैलाई चित्त बुझाइदिउँ त। मान्छे त त्यो खुबी भएको मान्छे हो जसले अरूलाई मोटिभेट गर्न सक्छ, आफ्नो कुराबाट प्रभावित पार्न सक्छ, आफ्नो अरूको विश्वास जित्न सक्छ, अरूको मत परिवर्तन गर्न सक्छ। त्यही होइन र? सचिवालयले लामो समयदेखि कसरत गर्यो, केही निर्णय गर्न सकेन। स्थायी समिति यत्तिकै चलिरहेछ, आज बस्छ फेरि भोलि बस्छ, खास निर्णय पुग्न सक्दैन। यो अनिर्णयको बन्दी पनि बन्न हुँदैन, किन सबै कामहरू ठप्प भइरहेका छन्। सरकारी काम त चलिरहेको छ, तर पार्टीको काम ठप्प भएको छ। र सरकारी काममा पनि जुन किसिमको जाँगर हुनुपर्ने हो त्यो जाँगर भइरहेको छैन। त्यो सबैमा जाँगर पैदा गर्ने ढङ्गले चाहिँ गरौँ त एउटा तरिका। सबै खुसी हुने एउटा उपाय खोजौँ, जसलाई भन्छन् विन विन। त्यो के हुन सक्छ? त्यो विन विनको कुरा यहाँले गर्नुभयो। के हुन सक्छ जसले गर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा पनि अघि बढ्न सक्ने, मन पनि माझिने? के त्यस्तो प्रस्ताव गर्नु? त्यस्तो छ भने सुन्न चाहन्छ आम दर्शक। अझै पनि मैले सोचिसकेका छैन। फेरि सोचिसकिएको भए तापनि यहाँ भनिहाल्न पनि बेला भएको छैन। अब झुटो किन बोल्नु, सोचिसकेका छैन भन्यो भने कसैले पत्याउँदैन। तर इनहेल गरेर राख्नु भित्र धेरै धेरै कुराहरू मनमा साँचेर राख्नुपर्ने आवश्यकता पर्छ। हेर्नुहोस्, कहिलेकाहीँ धेरै चाहिँ त्यो एकदम यो मन आवेगमा आउँदा बोलिहालिन्छ। म आफै भन्छु, फेरि म आफै पनि कमजोरी गर्न पुग्छु।
म के भन्छु भन्दाखेरि यो जिब्रोले छिटो बोल्दो रहेछ। कहिलेकाहीँ रिस पनि उठ्छ। कहिलेकाहीँ त उठ्छ नि। अब मान्छे हुँ, म पनि मानिस नै हुँ, सामान्य मान्छे जस्तै मान्छे हुँ म, तर मलाई कम उठ्छ। मलाई कम उठ्छ र त्यो छिटो जान्छ, त्यो रहिरहँदैन। ओलीजी, यसो अनौपचारिक तपाईँसँग कहिलेकाहीँ बालुवाटारमा आज माधव नेपालजी र केपी ओलीजी गुप्त वार्ता भयो, आम सञ्चार माध्यममा आएको कुरा, अनि प्रचण्डजी र फेरि माधवजी बीच पनि गुप्त वार्ता भयो, प्रचण्डजी र ओलीजी पनि भयो, राष्ट्रपतिका सामुन्ने पनि फेरि प्रचण्डजी ओलीजी अनि राष्ट्रपतिलाई साँची राखेर नि कुरा भयो। यो वास्तवमा यो के हुने गर्छ? यो बारम्बारका आम सञ्चार माध्यममा आएका कुराहरू, जुन चिज तपाईँहरू जस्तो मानिस जो नेतृत्व पङ्क्तिमा नेपाली जनले त्यो हक पनि नेपाली किन राख्छन् भने तपाईँहरूलाई जुन स्थान प्राप्त छ त्यो नेपालीले दिएको सम्मान हो, उच्च सम्मान हो। त्यसकारण हाम्रा नेता के गरिरहेका छन् त्यो जान्न पाउने पनि तिनको हक हो। त जो विषय पारदर्शी हुनुपर्छ, कतिपय सवालहरू पर के हो भने जस्तो स्थिति हुन्छ, यो हुने गर्छ के? यो कस्तो हुँदो रहेछ भन्दाखेरि समस्या भनेको एउटा चाहिँ रोग जस्तै हो, हैन? रोगको निदान गर्ने हो, समस्याको समाधान खोज्ने हो। कहिलेकाहीँ रोगको निदान गर्दाखेरि टेम्पोररी मेजर अपनाउनु पर्ने हुन्छ, होइन? टेम्पोररी मेजर अपनाएर भए पनि निको पार्ने कोसिस गर्नुपर्छ। पछि त्यो चाहिँ औषधि खान रोकिसकेपछि निको भएपछि फेरि औषधि चलाइरहनु पर्दैन। त्यस्तै पार्टीभित्र पनि अब अविश्वासको अवस्था यदि विद्यमान छ भने त्यसलाई हल गर्ने उपाय के छ त्यो खोज्नुपर्ने हुन्छ, होइन र? मैले बेला बखतमा भने गर्छु, बरु रेकर्ड गरौँ बोलेका कुराहरूमा, तर के इमान्दार बनौँ, जे बोलेको छ त्यो बोलेको हो भनौँ, दाउ पेस नगरौँ, मान्छेलाई नखेलाउँ, एउटा बोलाउने एउटालाई बोलाउने एउटा कुरा गर्ने, अर्कोलाई बोलाउने अर्को कुरा गर्ने, आज बोलाउने एउटा कुरा गर्ने, अर्को दिन बोलाउने अर्को कुरा गर्ने, एकजना कहाँ जाने उही मान्छेले एउटा कुरा गर्ने, अर्को कहाँ जाने अर्को कुरा गर्ने, यस्तो तरिकाहरू नअपनाऊ। अनि आफू एकदम मिठो साकुल्ले जस्तो हुने, तलबाट मान्छे लगाएर छुरा रोप्न लगाउने काम नगरौँ। म त पक्षमै छु भनेर भन्ने, तर आफ्ना पक्षधर मान्छेहरूबाट एकदम विरोध, निन्दा, भस्ना, जत्ताभावीहरू लेख्न लगाउने, बिगारेको कुरा केले छ भने सबै खोजौँ त बरु। यो ओलीजी गरिरहनु भएको छ, यो उहाँले गर्नुभएको छ। एउटा म सिधै अहिले किन भन्दिनँ भन्दाखेरि यस्तो समस्या देखिएको छ, कसले गरेको छ त्यो पनि खोजौँ न त। जब हामी डिफेन्ड गर्छौँ भने फेला परिहाल्छ, डिफेन्ड गर्दैनौँ भने रहेनछ भने बुझ्नुपर्ने हुन्छ। त्यो ठिक ठाउँमा तपाईँ त्यो प्रवेश गराउने प्रयत्नमा हुनुहुन्छ, हजुर, निश्चय नै, होइन? त जुन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गर्दैछ नि, यसले आगामी दिनमा जो महाधिवेशनको जो सन्निकटमै हुनुहुन्छ तपाईँहरू भन्दा पनि हुन्छ, त्यसले एउटा पङ्क्ति पाखा लाग्ने, एउटा पङ्क्तिले मात्रै पार्टीको नेतृत्व लिएर हिँड्न सक्ने, त्यो सहमति हुने कहाँ सम्भावना रहन्छ? यो त एकदम ठुलो सङ्कटमा जान लाग्यो भन्ने अर्थ लाग्छ नि यो घटनाले। अनि एउटाले किन गर्छन् र? पोलराइज त्यो ढङ्गले हुन सक्ने आकलन गर्नु गुटबन्दीको कारणले गर्दाखेरि गुटको जुन किसिमको भेला हुन थालेको छ अलग अलग, यसले चिन्ता बढाएको छ। यहाँले नि गर्नु भएको छ कि? अब स्वाभाविक रूपमा जब बालुवाटार, कोटेश्वर अनि खुमलटार प्रचण्डजीको निवास, बारम्बारका यी गुप्त वार्ताहरू, गुप्त भेटघाटहरू, गुप्त होइन घोषितैहरू, त्यो कसैले पनि नगरौँ भने त हाम्रो लेखेरै तयार गरेको किन पालन भएन त? किन पालन भएन? कसले पालन गरेन? हामीलाई लागेको होला केपीले पालन गर्नु भएन, उहाँलाई लागेको होला हामीले पालन गरेनौँ। त खोजौँ न त, यसको पनि खोजौँ न बरु। सुरु कसले गर्यो, पहिलो गोला कसले दाग्यो, सुरु पहिले कसले गर्यो, यस्ता गतिविधिको सुरुवात कसले गर्यो, त्यस्ता गतिविधिहरू कहाँ कहाँसम्म कसले पुर्यायो, त्यहाँ गतिविधि गर्दाखेरि के भनिएको छ, खोजौँ न। हामीसँग जोसँग प्रमाणहरू छ प्रमाण पेश गरौँ, कमिटी गठन गरौँ, छानबिन पनि गरौँ, दोषीलाई सजाय पनि दिउँ, त्यस्तो गर्नेलाई चाहिँ कारबाही पनि गरौँ। गर्न सकिँदैन र त्यो ढङ्गले? अब तर पहिले त माथि नै हलो हुनु पर्यो, त्यसपछि तल हलो। म तललाई धेरै दोष दिन चाहन्न। समस्याको जड माथि केन्द्रमै छ। समस्या जहिले पनि यो बानी र पानी माथिबाट तल सर्ने हो। हेर्नुहोस्,
माथि हल गरेपछि तल हल गर्न धेरै सजिलो हुन्छ। 100% त म भन्दिनँ, किन लोकल अन्तर्विरोधहरू हुन्छन्, लोकल चाहनाहरू हुन्छन्। समस्या माथि छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको जो नेतृत्व पङ्क्ति छ नि, सिनियर मस्ट जो नेताहरू, यो समग्रमा असफल भयो भन्ने अर्थ लाग्दैन। अनि यो सिनियर मोस्ट नेताहरूको मात्रै समस्या हो र यो? 2टा नेता बीचको समस्या, 5वटा नेताहरूको बीचको समस्या कि सिङ्गो पार्टीभित्रको समस्या हुन पुगेको छ? त्यसको सर्जकको रूपमा नेतृत्व पङ्क्ति देखा पर्यो। त्यसकारण तपाईहरू अभिभावकीय भूमिका निर्वाह गर्नुहोस्। तेस्रो पुस्ता या दोस्रो पुस्ताको कुरा गर्न थालेछन् कति। अनि अर्को पुस्ताका मान्छे गुटबन्दीमा संलग्न छैनन् भन्ने कुरा ग्यारेन्टी तपाईँ दिन सक्नुहुन्छ कि उनीहरूकै कारणले समस्या बढ्ता चर्किँदै गएको भने ठान्नुहुन्छ। फिल्डमा त लागू गर्ने उनीहरू नै हुन्, निर्देशन दिने त उनीहरू नै हुन्छन्। फेरि उनीहरू चाहिँ एकदम छुट्टै संसारबाट, अर्को संसारबाट आएको, अनि नेता अहिलेको पहिलो पङ्क्तिका नेताहरू अर्को संसारबाट आएको त होइन होला। यो तलदेखि माथिसम्म जोडिएको छ होला कुराहरू। जोडिएको छ भने हल गर्ने उपाय त सबैसँग संलग्नको विषय वस्तु पनि होला, सबैसँग जोडिएको विषय वस्तु पनि होला। त्यसो हुनाले पनि मैले कमिटी प्रणालीमा जोड दिएको हुँ र कमिटीको बैठकमा जोड दिएको हुँ। त पार्टीमा व्यापक सुधारको जरुरी छ, यथास्थितिमा चल्दैन। म त पार्टी मात्रै होइन, सिङ्गो सरकारमा, ब्युरोक्रेसीमा, हाम्रो चिन्तन प्रणालीमा, हाम्रो सामाजिक संरचनामा टोटलमा परिवर्तनको खाँचो छ। आमूल परिवर्तनको कुरा। त जुन स्थितिमा नेपाल कम्युनिस्ट पार्टी, फेरि म यो जोड दिएर यहाँसँग किन यो विषयलाई खिपेर उठान गरिरहेको छु भने जनताको बहुदलीय जनवाद 21औं शताब्दीको नौलो जनवाद, नयाँ जनवाद, यो जुन विषयले स्थान विगतमा तत्कालीन नेकपा माओवादी केन्द्र, तत्कालीन एमाले, नेकपा एमाले र परिष्कृत रूपमा जसरी अहिले पछिल्लो तपाईहरू एउटा म्यानेज गर्नुभयो, यो जब र 21औं शताब्दीको नयाँ जनवादको विषयले भोलि स्थान ग्रहण गर्ने र व्यापक एउटा पार्टी पोलराइज हुने, ध्रुवीकृत भएर एउटा अप्ठ्यारो अवस्थामा पदार्पण गर्ने, त्यो ढङ्गले ध्रुवीकृत भएर जान सक्ने स्थिति छ कि छैन? म त्यस्तो देखिरहेको छैन। किन देखिरहेको छैन भने विचार र सिद्धान्त यो स्थिर रहँदैन, यो गतिशील हुन्छ। यो समयको प्रवाहसँगै त्यो पनि अगाडि बढ्छ। त्यस हुनाले सिद्धान्त भनेको व्यवहारलाई मार्गदर्शन गर्ने विषय हो। त व्यवहार अगाडि बढ्छ, परिवर्तन हुन्छ। सिद्धान्त भनेको यथास्थितिमा बस्न सक्छ र, तर सिद्धान्तका केही आधारभूत कुराहरू हुन्छ, ती आधारभूत कुराहरू छोड्न सकिँदैन। जनताको बहुदलीय जनवाद उप यहाँको स्वयं चाहिँ धारणा पछिल्लो जनताको बहुदलीय जनवादको जुन मूलभूत मान्यता हो, त्यो मान्यता ठिक छ। त्यो मान्यता 21औं शताब्दीको जनवादका पनि केही मान्यताहरू ठिक छन्। कुन कुन मान्यता ठिक छन् बसेर छलफल गरौँ त हामी। यी मान्यतालाई हामी कायम राखौँ। जस्तो लोकतान्त्रिकरणको मान्यता कायम राखौँ। विश्वव्यापी रूपमा मानिआएको लोकतन्त्रका जुन मूल्य र मान्यताहरू छन् त्यसलाई हामी ग्रहण गरौँ, के आपत्ति छ? निर्वाचनको माध्यमबाट जनताको अभिमत व्यक्त हुने तरिका अवलम्बन गरौँ, कहाँ गलत छ? नियन्त्रण र सन्तुलनको विधि अपनाउने गरौँ, एकाधिकार कतिपन्न राखौँ, कहाँ गलत छ? अब त्यसको साथसाथै यहाँ कुरा के आउँछ भन्दाखेरि बहुमतको निर्णयलाई मानौँ, कहाँसम्म आपत्ति र विरोध हुन्छ? त्यसै गरी मानवलाई सम्मान गरोस्, कहाँ विरोध हुन्छ? मानव अधिकारको रक्षा गरौँ, कहाँ विरोध हुन्छ? कानुनको शासनको पालना गरौँ, कहाँ विरोध हुन्छ? विधिबाट चल्ने काम गरौँ, केको विरोध हुन्छ? भनेपछि त मलाई लाग्छ कि जनताको बहुदलीय जनवादको होस् या 21औं शताब्दीको जनवादको कुरा होस्, यी दुईटैका जुन जुन मान्यताहरू ठिक छन् त्यसलाई ठिक भनेर जाउँ। कुन पदावलीको प्रयोग गर्ने भन्ने कुराको सन्दर्भमा अहिले हामीले तय गर्यौँ समाजवाद उन्मुख जनताको जनवाद, त्यसैमा हामी कायम रहन्छौँ कि त्यसलाई पनि परिवर्तन गर्न चाहन्छौँ कि परिवर्तन गर्न चाहनेले अर्को कुरा ल्याउनुहुन्छ,
त्यसैलाई कायम राख्नुपर्छ भन्नेले त्यसमा अडी राख्नुहुन्छ। दुईटैको बिचमा छलफल हुन्छ। छलफल गर्नेहरूको सङ्ख्या मान्यो साइजेबलै छ भने पनि भोलि गएर बहुमतले टुङ्गो लगाउँछ। विगतमा पनि त्यही हुँदै आयो नि। तपाईहरु अन्डर डिस्कसनमै हुनुहुन्छ भन्ने अब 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 डिस्कसन गर्छ। डिस्कसन प्रारम्भ भएको छैन, तर कतिपयले प्रारम्भ गरि पनि सकेका छन्। त्यो गर्दै गरौँला। अहिले त हामीले न्यूनतम काम पनि गरेका छैन। पार्टी एकीकरणको काम नै सम्पन्न गरेका छैन। अहिले पार्टीभित्रको अन्तर्विरोधहरूको निरूपणै गर्न सकेका छैन। यो अन्तर्विरोध भनेको बिस्तारै तिक्तता, चरम तिक्तताको दिशातर्फ अगाडि बढिरहेको छ। त्यसले हामीलाई चिन्तित बनाएको छ। त्यो चितो पनि हटाउन, त यी यो यावत विश्वासको न्यूनतम आधार बनाउन। त यावत विषयमा त्यो सहमति भएन, विश्वासको वातावरण भएन भने चाहिँ के गर्ने? बहुमतीय आधारमा जाने? अब त फेरि मैले भनेर कुरो त भएन नि त। फेरि कमिटीमै जानु पर्यो। कमिटीले यो तरिका अपनाऊ भनेर भन्नुपर्ने हुन्छ। तर त्यो लामो समयदेखि कमिटी कुनै निर्णय त्यो गर्न होइन, सकिरहेको विधानमा के छ व्यवस्था खोज्नुपर्ने आवश्यकता पर्छ। विधानको कुरा गर्दा फेरि सहमतिको कुरा आउँछ। सहमति भएको छैन, त्यो के मतलब भन्ने? होइन, विधानमा त सबैले सही गरेका छौँ हामीले। विधानमा 441 जनाको सही छ। हाम्रो राजनीतिक प्रस्तावमा 441 जनाको सही छ। अन्ततोगत प्रिभेल विधान गर्छ भन्ने कुरा। त्यो ठाउँमा प्रवेश गर्छ त जुन अवस्थामा अहिले नेकपा भित्र जुन रडाको देखा परेको छ, अन्ततोगत यो त नमानेको उपज हो नि। यदि त्यस्तो भएन भने के गर्ने भन्ने विषय त महत्त्वपूर्ण रह्यो। त्यही त, त्यो त पहिले त सुरु त जहिले पनि नेताहरूले बसेर छलफल गर्ने नै हो। माथिल्लो कमिटीले, सानो कमिटीले छलफल गरेर टुङ्गो लगाउन खोज्ने विषय नै हो। त्यहाँबाट भएन भने त्योभन्दा ठुलो कमिटीले छलफल गरेर टुङ्गो लगाउने विषय नै हो। त्यहाँ पनि भएन भने अहिले महाधिवेशन नभएको बेलामा सर्वोच्च संस्था केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीको पनि निर्णय मान्दिन भनेर कसैले पनि भन्न पाउँदैन। भन्न पाउँछ त? प्रधानमन्त्री ओलीले संविधानलाई बढी, प्रधानमन्त्रीलाई संविधानले बढी चिन्दछ। त्यसकारण पार्टी तपसिल हो, यो ढङ्गले उहाँ प्रवेश गर्नुभयो भने के गर्ने? अब सरकारको काममा पार्टीले हस्तक्षेप गर्न मिल्दैन। तर हस्तक्षेप भइरहेको छ भन्नुहुन्छ। केहीमा पनि हस्तक्षेप गरेका छैन। जब राजनीतिक नियुक्ति गर्ने कुरा आउँछ, जब नीतिगत निर्णय गर्ने विषय आउँछ, जुन कि पार्टीको सरोकारको विषय हो, तर कर्मचारीको बारेमा पनि पार्टीले त नबोल्ला, तर पार्टीले मार्गदर्शन त गरेको छ। त्यो के गरेको छ भन्दाखेरि मुलुकमा सरकारले न्याय दिनु पर्यो। संविधानले नै भनेको छ, पार्टीले पनि भनेको छ, न्यायोचित निर्णय गर्नु पर्यो। योग्य सक्षम मान्छेहरूलाई ब्युरोक्रेसीमा ल्याउनु पर्यो। राज्यका सबै निकायमा ल्याउनु पर्यो। स्वच्छ छवि भएका काबिल मानिसहरू, सकिन्छ भने प्रतिभाशाली व्यक्तिहरूको खोजी गरिकन एउटा कम्पिटेन्ट ब्युरोक्रेसी बनाउनु पर्यो। कम्पिटेन्ट राज्य संयन्त्रका विभिन्न अङ्गमा कम्पिटेन्ट मान्छेहरू राख्नु पर्यो। पार्टीले त मार्गदर्शन त गर्छ नि, गर्दैन? किन विरोधीले, विपक्षीले आलोचना गरिरहेको छ, जनताले गुनासा गरिरहेका छन्, अनि पार्टीले कानमा तेल हालेर बस्न मिल्छ? त्यसले त पार्टीले त कमिटीको बैठकबाट भन्छ होला, या पार्टीका सांसदले संसदमा बोलेर अगाडि सार्छन् होला, या समितिको बैठकमा आफ्नो कुरा राखेर भन्छन् होला। यी सबै त पार्टीसँगै जोडिया छ नि त। जस्तो नेपाली कङ्ग्रेसले बोलिरहेको छ, काङ्ग्रेस पार्टीकै विचार न बोल्छ। प्रतिपक्ष भने पार्टीबाट सञ्चालन हुने, सत्तापक्ष पार्टीबाट सञ्चालन नहुने भन्ने कुरा हुन्छ र? प्रतिपक्ष त पार्टीबाटै चलिरहेछ नि, होइन र? सरकारको बारेमा विरोध प्रतिपक्षले पार्टीबाटै गरिरहेको छ। ठुलो प्रतिपक्ष होस्, सानो प्रतिपक्ष होस्, गरिरहेको छ। अनि सत्तामा बस्ने पार्टीसँग कुनै सरोकार छैन भनेर भन्न पाउँछ कि? सत्तामा बस्दा एउटा बेर हो, सरकारको दिनदिनैको काममा हस्तक्षेप गर्न मिल्दैन। प्रधानमन्त्रीलाई त्यो अधिकार दिइन्छ, दिएको पनि हो, दिनु पनि पर्छ। तर कुनै काम मिलेन, भएन भने त्यो गुनासो राख्न पाइन्छ। जनताले त पाउँछन्, होइन प्रधानमन्त्रीज्यू यहाँको काम त ठिक भएन नि भनेर त पाउँछन्। यो नीति ठिक भएन, यो काम ठिक भएन, तपाईँका भनाइ र गराइमा मेल मिले त तालमेल भएन, या जनताले प्रतिफलहरू प्राप्त गर्न सकेनन् भनेपछि त्यो गुनासो त पोख्ने ठाउँ त दिनु पर्यो नि। तब न राज्यका विभिन्न निकायहरू
को आवश्यकता पर्छ। पहिले त मान्छे सिधै भेटेर भन्छन् होला, कतिपयले सडकमा पेपरको माध्यमबाट दिन्छन् होला, कसैले कमिटीको बैठकमा राख्छन् होला, संसदीय समितिको बैठकमा राख्छन् होला, संसदको बैठकमा राख्छन् होला। यी विभिन्न फोरम न हुन्। विभिन्न फोरमहरूको हामी के प्रयोग गर्छौँ भन्दाखेरि हाम्रो कामलाई राम्रो बनाउने, प्रभावकारी बनाउने र कामलाई गति दिने, कमी कमजोरी सुधार्ने। भित्रको जो अहिलेको यो झगडा जुन देखा पर्छ, यो सैद्धान्तिक भन्दा पनि यो भागबण्डासँग सम्बन्धित छ। त्यसैले यसलाई ठुलो रूपमा बुझिनु हुँदैन। यो काहीँ कुनै पनि ठाउँमा गएर प्याचअप हुन्छ। यो सैद्धान्तिक छैन, यो भागबण्डासँग सम्बन्धित छ भन्ने आक्षेप लाग्ने गर्छ। के भन्नु? सैद्धान्तिकको कुरामा के सही हो भने मार्क्सवाद अँगाले कि नगाल्ने भन्ने कुरामा विवाद छैन। अहिले कम्युनिस्ट पार्टीको नाम कायम राख्ने भन्ने विवाद छैन अहिले। तर कता कता त्यो विचारसँगै जोडिएको हुन्छ। विचारसँग जोडिएको कस्तो पार्टी बनाउने भन्ने कुरासँग आउँछ। कुन ढङ्गबाट चल्ने पार्टी बनाउने भन्ने आखिरमा त सोचेसँग जोडियो नि। जस्तो चिन्तन हुन्छ व्यवहार त्यस्तै हुन्छ। त चिन्तनसँग त जोडियो नि, होइन? कस्तो पार्टी बनाउने, एक व्यक्तिको आदेश चल्ने पार्टी बनाउने हो कि एक व्यक्ति सन्तुष्ट भइसकेपछि चल्ने परिपाटी स्थापित गर्ने हो कि त्यो एक व्यक्ति चल्ने चिज भनेको त त्यो त उचित हुँदैन भन्ने हामी मानिसकेका छौँ। यहाँले भनेको कुरामा विमति राख्ने मैले त्यस्तो आधार म पाउन्न कि। तर जुन अवस्थामा नेपाली जनले जसरी मत जाहेर गरे नेपालका कम्युनिस्टहरूलाई र झन्डै जो 2/3 बहुमत निकटको जुन अवस्थामा छ, 3 वर्ष व्यतीत भइसक्यो, अब 2 वर्ष पनि त्यति बाँकी छैन। स्थानीय तहको चुनाव त 1.5 वर्षभित्रमा तपाईँहरू सम्पन्न गरेर मत माग्न जानुपर्छ। तर नेपाली जनले के पाए र नेपालको कम्युनिस्टहरूको राजनीतिक भविष्यबारे मानिस प्रश्न गर्न थाले। त यो स्थितिमा तपाईँहरू अनिर्णयको बन्दी कहिलेसम्म हुनुहुन्छ? यो वा त्यो, यो गर्ने बारेमा पनि स्पष्ट छैन, त्यो गर्ने बारेमा पनि स्पष्ट छैन। यहाँसम्म मैले यति लामो समय अहिले पनि कुरा गरिरहेको छु। त त्यसको बारेमा यहाँ पनि क्लियर भए जस्तो अर्थ लाग्दैन। यो सामूहिक यो जो कुरा हामी गरिरहेछौँ, कुरा कस्तो छ भन्दाखेरि जनजनमा त्यस्तो छ भन्ने एउटा बुझाइ छ, जनजनमा होइन, यी नेताको मनमनमा छ भन्ने अर्को बुझाइ छ। बुझाइमै फरक छ। बुझाइमा फरक भनेको त कतै त यो दृष्टिकोणसँग विचारसँग त जोडियो नि त, जोडिएन? त बुझ्ने सम्भावना पनि कम होला त्यसो भए। जब यो जनजनको मनमा यो छ भन्ने कुरा बुझिदिए त, बुझ्नेले कुरा बुझिदिएपछि त समस्या हुने थिएन। नबुझे के गर्ने त? अब सवाल त्यही आउँछ। कमिटीले बुझाउने काम गर्नु पर्यो। यो कहिलेसम्म टुङ्गो लाग्छ? अहिले बैठक हामीले बोलाएका छौँ। यो बैठक भोलिदेखि फेरि बस्दैछ स्थायी कमिटीको। 5 गतेदेखि केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। यिनीहरूले बुझाउला। त्यो केन्द्रीय समितिसम्ममा यो सबै निर्णयमा प्रवेश हुन्छ, निर्णय हुन्छ? यो होइन, केन्द्रीय कमिटीले नगरे त गर्छ कसले? केन्द्रीय कमिटी अर्थात् पार्टीको कमिटीले प्रधानमन्त्रीलाई विस्थापन गर्ने, निर्देश गर्ने यदि त्यसो गर्यो भने पनि प्रधानमन्त्रीका लागि संसद खुल्ला छ। संसद फेस गर्ने विषय बन्न सक्छ। उहाँका निकटका कानुन व्यवसायीहरू पनि त्यही भनिरहनु भएको छ। सायद प्रधानमन्त्री त्यो प्रयत्नमा हुनुहुन्छ भन्ने मानिसले अर्थ लाउँछ। होइन होला, किन होइन होला भन्दाखेरि आज हिजो नेपाली काङ्ग्रेसको नारामा उहाँकै विरुद्धमा राजीनामा दियो भने माग गरिरहेको छ भनेपछि त्यो नेपाली काङ्ग्रेसबाट त समर्थन प्राप्त हुने त सम्भावना देखिएन। नै पार्टीभित्रकै विश्वास जित्नु पर्यो कि परेन? अब भन्नुहोस्, अर्को प्रतिपक्ष भनेको मधेसवादी दलहरू या समाजवादी जनता समाजवादी पार्टी, उसको समर्थन प्राप्त हुने अवस्था त छैन, त क्लियर छ। अनि कसरी चाहिँ हुन सक्छ? संसदीय दलमा बहुमत सिद्ध गर्नुभयो भने पार्टीको संसदीय दल राष्ट्रिय सभा सहितको प्रतिनिधि सभा र राष्ट्रिय सभा सहितको संसद मानिनेछ भन्ने व्यवस्था रहेछ। ठिकै छ नि त, उहाँले सबैको समर्थन जित्न सक्नुहुन्छ भने राम्रै हामीले मान्नु पर्यो नि त। जो सबैको समर्थन जित्न सक्नुहुन्छ भने त गजब भइगयो नि। कहिलेकाहीँ टाउकोमा हात राखेर पनि बस्नुपर्ने हुन्छ। किनभने म त कस्तो मान्छे हुँ भन्दाखेरि आफूले देखेको ब्रह्मका कुरामा म चट्टान जस्तै उभिएको हुन्छु। हेर्नुहोस्, तर म आफ्नो विचारमा उभिन्छु,
तर अरूको सम्मान गर्छु, निर्णयको सम्मान गर्छु। तर मलाई चित्त बुझेको छैन, मैले एक्लो बृहस्पति झुटा भए जस्तै एक्लै पनि उभिन्छु। म त्यस्तो नेचरको मान्छे हो। तपाईँ अहिले एक हिसाबले विषपान गरेर बसिरहनु भएको छ भन्ने अर्थमा बुझौँ, राजनीतिक हिसाबले। विषपान त नभनौँ, विषपान त्यो तहको हामीले गर्नुपर्ने केही आवश्यकता छैन। तर पार्टीको यो अवस्थाबाट मलाई धेरै पोलिरहेछ। पोलेको छ। किन पार्टी गतिशील हुन सकेन? पार्टी किन जनतामा जान सकेन? जनताको पीडा वेदनाहरूलाई हल गर्नको लागि, सम्बोधन गर्नको लागि पार्टीको भूमिका किन देखा परेन? प्रभावकारी भएन भन्ने कुरा परको कुरा भयो, देखा परेन भन्ने पहिलो कुरा छ। देखै परेन, कहिलेकाहीँ देखा पर्छ तर प्रभावकारी हुँदैन। ओलीजी र तपाईँ बिचको यो लामो समयदेखिको सहकार्य र अहिले तपाईँ र प्रचण्ड बिचको यो निकटतालाई कतिपय मानिस कसरी सम्भव भयो भनेर प्रश्न गर्छन्। प्रचण्डजी र मेरो यदि निकटताको कुरा गर्नुहुन्छ भने 42 सालमा म काठमाडौँको त्यो बेलामा जिम्मेवार थिएँ पूर्व मालेको तर्फबाट, र पूर्व माओवादीको त्यो बेलामा एकता केन्द्र थियो होला, मशाल समूह थियो होला, त्यसको तर्फबाट कमरेड प्रचण्ड हुनुहुन्थ्यो। प्रचण्ड र मेरो पञ्चायत विरोधी आन्दोलनको सिलसिलामा धेरै पटक भेट भइरहन्थ्यो। सँगसँगै योजना बनाउँथ्यौँ। शिक्षक आन्दोलन कसरी चलाउने, दुईटैको कार्यशक्तिको जनशक्तिको परिचालन कसरी गर्ने, विद्यार्थी आन्दोलन कसरी सञ्चालन गर्ने, मजदुर आन्दोलन कसरी अगाडि बढाउने, आम मासलाई सडकमा कसरी उतार्ने, यी सबै कुराहरूमा चाहिँ उहिलेदेखि गर्दै आएको। कमरेड केपी ओलीसँग त मेरो झन् 29 सालदेखिको सँगसँगै हामी चाहिँ अगाडि बढेको। उहाँ जेल पर्नुभयो 12 वर्ष जति, 14 वर्ष जेल पर्नुभयो। त्यो भएको हुनाले यो एउटा अवस्था बन्यो। तर त्यो अवस्था भए तापनि हामी पार्टीमा रहेका हौँ। सँगै समस्या भनेको त अब विभिन्न अवस्थामा सहकार्य पनि भएको छ। हाम्रो प्रचण्डजीसँग न शान्ति प्रक्रियाको मामिलामा सँगसँगै सहकार्य भएको छ, विवाद पनि भएको छ, सहमति पनि भएको छ, चर्काचर्की पनि भएको छ, अनि फेरि सहमतिको बिन्दुको खोजी पनि गरिएको छ। उहाँले मलाई पनि हालिदिने उद्घोष गर्नुभएको छ, मैले पनि तह लगाउने उद्घोष गरेको छु। तर राजनीतिमा यस्ता भइरहन्छ, हरेक सम्भावनाका खेल रहे। नेपाली कङ्ग्रेसलाई हामीले पनि उद्घोष गरेका थियौँ, पालिदिन्छौँ भनेर, अनि गिर्जाओले पनि भन्नुभएकै हो। तर फेरि यो राजनीतिमा हुन्छ, किन भन्दाखेरि आफ्नो आफ्नो विचार मान्यता लिएर हिँडिसकेपछि त्यस्तो हुन्छ। कहिलेकाहीँ एउटै पार्टीमा पनि फरक फरक विचार हुँदाखेरि, फरक फरक दृष्टिकोण हुँदाखेरि पनि चर्काचर्की हुन्छ, बाजाबाज हुन्छ, मतामत हुन्छ। त्यसले सम्बन्ध टुट्दैन कि। तपाईँ र प्रचण्ड बिचको त्यो निकटताको सूत्र चाहिँ के चिजले निकट बनायो भन्ने मेरो विधिमा जाउँ भन्ने कुरामा मेरो र प्रचण्ड कङ्ग्रेसको कुरा मिल्यो। पार्टीलाई विधिमा सञ्चालन गरेर जानुपर्दछ भन्ने कुरामा मिलेको छ। पार्टीलाई गतिशील बनाउनु पर्छ भन्ने कुरामा मिलेको छ। पार्टीको बैठक नियमित हुनुपर्दछ भन्ने कुरामा मिलेको छ। पार्टीलाई सामूहिकताको आधारमा चलाउनु पर्छ भन्ने कुरामा मिलेको छ। पार्टीका कार्यकर्ताको उचित मूल्याङ्कन हुनुपर्दछ भन्ने कुरामा मिलेको छ। सरकार सञ्चालन गर्दाखेरि जनताका गुनासाहरू सुन्नु पर्दछ भन्ने कुरामा मिलेको छ। मुलुकको विदेश नीति सञ्चालन गर्दाखेरि पनि राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर चल्नुपर्छ भन्ने कुरामा मिलेको छ। र मेरो अझै पनि मेरो अरू पनि जोड छ, नेताहरूको आनी बानी जीवनशैली सबैमा सुधार हुनुपर्छ भन्ने कुरामा पनि उहाँ सहमत हुनुहुन्छ। यसलाई अन्यथा नठान्नु होला, त्यो ओलीजीलाई विस्थापन गर्ने हदसम्म मात्रै मिल्या हो कि त्यो भोलिका दिनमा पनि मिलेर जान सक्ने विषय हो? यो होइन, त पार्टीलाई राम्रो बनाउने हो भने भोलिसम्म मिलेर जानुपर्छ। किन मेरो त विचार प्रधान धारणा हुन्छ, विचारमा आधारित। केपी ओलीले दुवै चाहिँ अब ड्राइभ गर्ने स्थिति छैन भन्ने निष्कर्षमा तपाईँहरू हुनुहुन्छ? अब पार्टी अध्यक्ष र प्रधानमन्त्री मैले भन्न खोजेको अलि स्पष्ट पारौँ। तपाईँले घुमिफिरिकन त्यही पुर्याउन खोज्दै होइन, किनभने दर्शकको एउटा जिज्ञासा पनि एज एउटा पार्टीको वरिष्ठ नेता जिम्मेवार व्यक्ति मैले पनि घुमिफिरिकन त्यहाँबाट उम्किन खोजेको पनि सत्य कुरा। तर त्यो यहाँले त्यो न्याय गरिदिनु न कृपया। तपाईँले घुमिफिरिकन त्यहीँ पुर्याउन खोज्दै हुनुहुन्छ, म घुमिफिरिकन त्यहाँबाट भागेन खोजिरहेको छु भन्ने कुरा त दर्शकले पनि बुझिसकेका छन्। माधव नेपालजीले बोल्न चाहिरहनु भएको छैन, किनभने कमिटीको विषय हो यो।
कमिटीले के गर्छ, कसरी भविष्यवाणी गर्नु, उहाँ ज्योतिषी त होइन, तर पनि राजनीतिक ज्योतिषीको जस्तो भूमिका त खेल्न सक्नु होला, या आफ्नो धारणा त व्यक्त गर्न सक्नु होला। कृपया कृपया त्यसैले के बुझ्नु भने केपी ओलीलाई सिद्ध्याउने मेरो चाहना होइन। के जुन व्यक्तिले एउटा लामो समयसम्म भूमिका खेल्नु भएको छ, उहाँलाई सिद्ध्याएर के हुन्छ, के फाइदा? होइन, जिम्मेवारी दुवै उहाँलाई बढी भयो भन्ने दृष्टिकोण राख्नु चाहिँ। त्यसो हुनाले केपी ओलीको पनि आफ्नो इतिहास छ, हाम्रो पनि आफ्नो इतिहास छ, हामीले पनि आफ्नो आफ्नो तहमा भूमिका खेल्दै आएका पनि छौँ। कूटनीतिक जवाफ दिनु हाम्रो जवाब भनेको, हाम्रो त मूल्याङ्कन भनेको कि कार्यकर्ताले गर्लान् कि इतिहासले गर्ला। तर जब कसैले घोषणा ढङ्गले लेख्छ भने त्यसपछि आक्रोश अभिव्यक्त हुन्छ। हेर्नुहोस्, माधव नेपाल यस्तो होइन, ऊ होइन भनिसकेपछि अनि त पोल्छ। अब कस्ता मान्छेहरूले बोलेका छन् जसको कुनै भूमिकै छैन, जसको चाहिँ प्रशंसनीय भूमिका पनि छैन, तर त्यस्ताहरूले बोल्न थालेपछि त पोल्छ। हेर्नुहोस् न, त्यसो हुनाले चाहिँ के हुन्छ भने हामी त बाबुको चाहिँ पुस्ता, हजुरबाबुको पुस्तामा हुन थालिसकेका छौँ। अब त नयाँ पुस्ताले जिम्मा लिने हो। नयाँ पुस्तामा राम्रो जन्मियो भने तब न हुन्छ, राम्ररी हुर्क्यो भने तब न हुन्छ। हामीभन्दा पनि अगतिलो भइदियो भने के होला, सोच्नु परेन हामीले, चिन्ता गर्नु परेन हामीले। होइन, म किन यो विषय सम्झाइरहेको छु, हामी त पढ्ने मान्छेहरू, अध्ययनशील वीरगञ्जको घटना म सम्झिरहेको छु, कर्णालीको त्यो घटना पनि सम्झिरहेको छु, चितवनको पनि, जुन पार्टीको केन्द्र हुँदै जो गाउँ तहसम्म जुन पदार्पण गर्दैछ नि, विभाजनका रेखाहरू कोरिने काम हुँदैछ। यसले नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत रूपमा जान्छ, अघि बढ्छ भनेर कसरी मान्ने भन्ने पनि मेरो आशा होइन। तपाईँले भन्नुभयो जस्तै चिन्ता व्याप्त छ, कार्यकर्ताको एउटा पङ्क्तिमा चिन्ता छ। त्यसो हुनाले मैले भन्ने गरेको छु, पार्टी फुट्दैन र फुट्न दिइँदैन। र जसले पार्टी फोड्छु भन्ने दिमागमा राखेको छ, त्यस्ता व्यक्तिहरूलाई कार्यकर्ताले अस्वीकार गर्छ। बहुमतले कथम गर्ने निर्णयलाई अस्वीकार गरेर पार्टी विभाजनमा गयो भने के गर्नु? होइन, त्यो त त्यस्तो नहोस्, कार्यकर्ताले साथ दिँदैन। बहुमतको निर्णयलाई अस्वीकार गर्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्न? होइन, पार्टीको विधानै मान्दिन, पार्टीको सिद्धान्तै मान्दिन, म आफू खुसी आफ्नो हिसाबले चल्छु भन्ने मान्छेको पछि कोही जालान् र जाँदैन होला। म ठिक कार्यक्रमको ठिक अन्त्यमा एउटा मात्रै विषय, यो नेपालको राजनीतिक परिवर्तन 62-63 को जुन खाले परिवर्तन भयो, यो परिवर्तनमा तपाईँको महत्त्वपूर्ण, अहम र नेतृत्वदायी भूमिका जुन निर्वाह भयो, त्यो स्थितिबाट हेरी ल्याउँदा यहाँ जुन ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ र तपाईँ जुन ठाउँमा पदार्पण गरिरहनु भएको छ, तपाईँ अलिक कर्नर परेको जस्तो त्यस्तो तपाईँलाई आभास भएको छ कि छैन? त्यस्तो कर्नर होइन, तर कामको तरिकाहरू मिलेनन्। जस्तो विदेश विभागको म प्रमुख, मलाई जानकारी नभएर पार्टीका कुनै काम हुन्छन् मेरो विषयसँग जोडिएका विषयमा, त्यो भएको छ। यस्तै कुराहरू छन् नि, पार्टीभित्रका विवादका विषयहरू, बहसका विषयहरू, मूल्याङ्कनका विषयहरू भएका छन् भने अस्वीकार गरौँ। सच्याउन सकिन्छ भने सच्याउने काम गरौँ, नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरौँ। मैले अरू त के त भनेको त छैन नि त, त्यसै बापत मैले दण्ड दिउँ भनेर भनिरहेको त छैन अहिले त। त्यसलाई स्वीकार गरौँ न, मैले भनेको छु। जस्तो अहिले भारतको बिजेपीको नेता आए, थाहै छैन, चौथाइवाला। म विदेश विभागको प्रमुख छु, मलाई जानकारी नै छैन। पार्टीको कार्यकारी अध्यक्ष हुनुभएको व्यक्तिले थाहा होला भनेर मैले सोधेको त के थाहा हुनु, मलाई थाहै छैन भन्नुभयो। कसले चलाइरहेछ, यो कसरी चलिरहेछ तपाईँको पार्टी? त्यही त छ, बडो विचित्र छ। हेर्नुहोस्, अनि मान्छे भन्छन् यो तमासा भयो, यो पार्टी भएन, यो पार्टी पौवा हो भन्छन् मान्छेले। हामी पार्टी बनाउन चाहिरहेका छौँ, त्यो पार्टी बन्न सकिरहेको छैन। अब कसको कारणले सकेको छैन, अब छलफलै गर्नु पर्यो नि त। अब त परेन, खुलस्त छलफल गर्नु पर्यो कमिटीको बैठकमा, मन माझ गर्नु पर्यो कमिटीको बैठकमा। त्यहाँबाट डराउन भएन, भाग्न भएन। मैले भन्ने गरेको छु, बैठकबाट डराउने नेता, बन्दुकबाट डराउने सिपाही, वर्षाबाट डराउने किसान, नदीबाट डराउने माझीको केही काम छैन भनेर छु। अब बैठकबाट तर्सिने पनि मान्छे कहीँ नेता हुन सक्छ? स्थायी समिति र पार्टीको केन्द्रीय समितिसम्म प्रवेश गर्दा बैठकले महत्त्वपूर्ण
र चाहेको जस्तो निर्णय अर्थात् त्यो भन्नुभन्दा पनि निर्णय पक्काफक्की गर्छ भन्ने यो क्लियर राफसाफ हुन्छ भनेर यसरी बुझौँ। कमिटीले नै समाधान गरेन भने कसैले समाधान गर्न सक्दैन। समाधान गर्ने कमिटीले हो, कमिटीको बैठकबाट हो। बैठकले समाधान गरेन भने यो संसारको कुनै शक्तिले समाधान गर्नेवाला छैन। आउने केन्द्रीय समितिको बैठकसम्म हामी कुरौँ, त्यति हो। त्यहाँभन्दा टाढा जानुपर्छ कि पर्दैन? कहाँ जानु? अहिले त सर्वाधिकार सम्पन्न भनेको सर्वोच्च संस्था महाधिवेशन नभएको बेलामा केन्द्रीय कमिटी नै हो नि। त्यसले स्पष्ट गर्छ त। अब पनि अलमल हुँदैन त? गर्छ नि त। त्यसमा त्यति ताकत हुनु पर्यो कि मान्छेलाई मोटिभेट गर्ने, कन्भिन्स गर्ने, निर्णय मान्नका लागि उत्प्रेरित गर्ने, त्यो पार्टी प्रतिको निष्ठा, समर्पण, पार्टीको शपथ ग्रहण गरेका व्यक्तिहरूलाई सम्झाउने, त्यो काम त गर्न सक्नु पर्यो नि केन्द्रीय कमिटीले। कथम त्यसले निर्णायक भूमिका निर्वाह गर्न सकेन भने पार्टीको सेन्ट्रल कमिटी भन्न खोजेँ मैले। होइन, अब त्यो भएन भने अब त्यस्तो अनिष्टको कुरा नसोचौँ। अहिले अनिष्टको कुरा सोचेर किन बेकारमा दिमाग खराब गर्ने? निर्णय हुन्छ यति बुझौँ। कुरा के छ भन्दाखेरि समाधान गर्ने आँटका साथ अगाडि बढ्ने हो। समस्याको हामी समाधान दिन्छौँ भन्ने कुराको साथ जाने हो र त्यो निर्णयको पालना गर्न हामी सबै तयार छौँ। चित्त बुझे पनि नबुझे पनि भन्ने कुराको अठोट हामी गरौँ। शपथ हामीले तय गरेका छौँ। हामी आफूलाई केन्द्रबिन्दुमा राख्दैनौँ, हामी आफूलाई सर्वोच्च ठान्दैनौँ। हामी पार्टीको निकायहरूलाई आफूभन्दा पावरफुल शक्तिशाली मान्दछौँ र हाम्रो कमिटीभित्र, हाम्रो पार्टीभित्र विधानमा नै अल्पमत जहिले पनि बहुमतको मातहतमा हुन्छ, व्यक्ति जहिले पनि कमिटीको मातहतमा हुन्छ भन्ने सिद्धान्तलाई मानिआएका छौँ र कमिटीको निर्णय भनेर हाम्रो विधानमा व्यवस्था छ धारा 60मा कि बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ भनेर ठुलो अक्षरमा लेखिएको छ। त्यसलाई पालन गरेर जान्छौँ भन्नु पर्यो सबैले। किन अहिले सुनाइहाल्यो नि, हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीले आफै पनि उहाँ लेख्नु के भएको छ भन्दाखेरि हामी गरौँ न, सहमति गरौँ, सहमतिबाट चाहिँ जाउँ भनेर चाहिँ उहाँले आफै लेख्नु भएको छ र भन्नुभएको छ पार्टी भनेको संस्थागत निर्णयबाट सबै समस्याको समाधान हुन्छ। संस्थागत भनेको बहुमत, अहिले संस्थागत त्यहाँ भएन, विधि पद्धतिको उल्लङ्घन नगरौँ लेख्नु भएकै छ। सहमति भएन भने बहुमत अन्तत्वगत। अब त्यहाँ के लेखिएको छ? विधान पल्टाउँ। जब विवादी छ भने त तपाईँले राज्यको समस्या भने त सुप्रिम कोर्टमा जान्छ, पार्टीको सबै समस्या भनेको त अहिलेको अवस्थामा केन्द्रीय कमिटीमा जान्छ। अन्तिम निर्णय केन्द्रीय कमिटी। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री, वरिष्ठ नेता, नेपाल कम्युनिस्ट पार्टी नेकपा। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।